त साथीहरू आजको यो भिडियोमा म तपाईँहरूलाई खडङ्ग रुद्रीको अध्याय एक उच्चारण गर्न पाठ गर्न सिकाउनेछु योभन्दा अगाडि हामीले यो, यो खडङ्गन्यास हामीले सिकिसकेको छौँ र यहाँ अस्त्राय फट फटसम्म मैले सिकाएको थिएँ अब यहाँ आधौँ गणपति सुक्तम जपेत यानी अब गणपति सुक्त के गर्ने जप्ने अथवा पढ्ने उच्चारण गर्ने गणपतिर गायत्री न्यासा गणपतिको गायत्रीले न्यास गर्ने होइन ओम गौरी पुत्राय हृदयाय नम भनेर हृदयमा सुने विद्महे शिरसे स्वाहा भनेर शिरमा छुने एकदन्ताय शिखाय बसठ भनेर शिखामा छुने धिमही कवचाय हुम भनेर दुइटै कुममा छुने तन्नो गणपतिर नेत्रत्रयाय बौसठ भनेर नेत्रमा छुने र प्रचोदयात अस्त्राय फट भनेर यसो घुमाएर ताली पड्काइदिने यति भइसके पछाडि फेरि एकचोटि यहाँ गा यहाँनिर गणपति सुक्तम गणपति गायत्री छ यहाँनेरि यसलाई हामीले उच्चारण गर्छौँ ओम गौरी पुत्राय विद्महे एकदन्ताय एकदीमे तन्नो गणपति प्रचोदयात भनेर लेखेको छ होइन यसलाई उच्चारण गरिसके पछाडि एउटा यहाँ ध्यानम छ गणपतिको अब यसलाई हामी उच्चारण गर्छौँ ओम यम ब्रह्म वेदांत विदो वदन्ति परम प्रदानं पुरुषं तथान्ये विश्वोद्गते कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय यम ब्रह्म वेदांत है अब इसका कसरी उच्चारण करने वाने यम ब्रह्म वेदांत वेदान्ती लेखेछ होइन वेदान्ती लेखेछ हामी पुस्तकमा पनि हेर्छौँ है त कति ठाउँमा हाम्रो टाइपिङ मिस्टेक भएको पनि हुनसक्छ त्यही भएर हामी त्यसलाई क्लियर गरेरै पढ्छौँ वेदांत है त यहाँ हल्का टाइपिंग मिस्टेक छ है त वेदान्त हुन्छ पुरै त हुन्छ अनि वी हुन्छ है त यम विदो बदन्ती यो चाहिँ आफ्नो पुस्तक कुनै पुस्तक लिएर पढ्दै हुनुहुन्छ होला त्यसमा हेरेर क्लियर गर्न सक्नुहुन्छ यम ब्रह्म वेदान्त विदो बदी परम प्रधान विश्वद्गति कारण मरम वा तस्मै नमो विघ्न भनेर यसलाई उच्चारण गर्ने त्यस पछाडि हामी पाठमा आउँछौँ अब एउटा कुरा बुझ्नु होला तपाईँले रुद्रीको अध्यायहरू पढ्नुहोस् अथवा खडाङ्गेको अध्यायहरू पढ्नुहोस् एउटै हो अलिकति केही फरक छ एक दुईवटा तिनवटा अध्यायहरू ज्यादा छ खड्ग रुद्रीमा त्यही कुराहरू बुझ्नु होला र अहिले यहाँ गोडानन्तो मैले जुन पढाइरहेको छु यसलाई राम्ररी रट्नु भने रुद्री पनि तपाईँले पढ्न सक्नुभयो है त त्यसो है अब हामी सुरु गर्छौँ सु। हे अब यसलाई हामीले उच्चारण गर्छौँ हे औ कसरी उच्चारण गर्नु हरे हे हरे हे औ त्यसरी अझै सार पनि चलाउँदाखेरि अझै राम्ररी चल्छ तर सार मैले यहाँ सिकाइरहेको छुइनँ किनकि की हामीले पाठ साठ गर्दाखेरि सार धेरै चलाएर पढ्दैनौँ वेद पढ्दा मात्रै सारसँग पढ्छौँ है त हरि औमा गणा नान यहाँ नभएको रहेछ न है त गणा नान् गणपति गङ हवा हे प्रे पति हवामहे महेे निधिनाधिपतिग हवा हवामहे बसो म आ मजा नि गर्भधमाजा से अब एउटा कुरा विचार गर्नुहोला रस्वदीर्घहरू तपाईँले जान्नुपर्ने हुन्छ जा, र रस्वदीर्घ जान्नु भएको छैन भने रस्वदीर्घको मैले अगाडि नै भिडियो बनाएको छु त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ है त गणान गणपति गुङ यो गुङहरू दीर्घ गुङ हुन्छ है त गणपति गङ हवा महे प्रियपति गङ हवा निधीना निधिपति गंगे बसो मम आहम जानी गर्भध मजा से गर्भधम अब दूसरो मंत्र <coughs> गायत्री गायत्री है दा? गायत्री दीर्घ गायत्री तृष्टुप जगत्यन फिर एक छोटी गायत्री गायत्री तृष्टुप जगत्य नुप्या्या साह थोड़े अप्ठारो लगे गायत्री त्रष्टुप त्रिष्टु भागा आधी बहुत गयो त्यस पछाडि झ गत्तीय नुसुटुप भन्दा आधी प अगाडि गयो गा नुसुटुप पङ सह फेरि एकचोटि गायत्री त्रिष्टुप झ गत्तीय नुसुटुप पङ आदिङ्गमा मात्रै आएर दीर्घ हुन्छ है त आदिङ मह दीर्घ हो है अब गायत्री यहाँ दीर्घ त थियो त्यसरी त्रिस्टुप जगत्यदेखि सुरु गरेर एकैचोटि आदिङ गोमा लगेर लामो तान्ने अरू सबै छोटो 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 भन्दै लाने जसरी गायत्री त्रिष्टुप जागतिया नुप पंक्त सॉरी फिर एक चोटी सु पूरा उच्चारण करो है ना गायत्री त्रिष्टुप जागतिया नुप पंक्त सह बृहत्युषुणी हा कूची तो अब एउटा कुरा विचार गर्नुहोला ब्रेहत तुसणी भने मैले बृहत्त ट्युसणी भने यसलाई ब्री भनिन्छ नेपालीमा र यो रेफ तल लाग्छ भने वेदमा ब्रे उच्चारण हुन्छ है त हामीलाई गुरुकुलमा गुरुहरूलाई त्यसरी नै सिकाउनु भएको छ र मैले धेरै जस्तो नेपालको पूर्वतिर रहेका गुरुकुलहरूमा रह त्यसरी नै उच्चारण गरेको देखेको छु र यसको बारेमा तपाईँले रिसर्च पनि गर्न सक्नुहुन्छ हामी चा। चाहिँ ब्रेहत ट्युषणी हाने भनेर पढ्छौँ है त यति उच्चारण गरिसके पछाडि ब्रेहत्युसिहा ककुप सुचि सु पनि दीर्घ ची पनि दीर्घ सुचिभि सम पहिलो दोस्रो अध्याय दोस्रो मन्त्र पनि हामीले सक्यौँ है त पहिलो र दोस्रो अब यसलाई अर्को एउटा कुरा पनि है यसलाई कसरी रट्ने साह्रै अप्ठ्यारो मन्त्रहरू यस्तो पनि विचार आउनसक्छ तपाईँलाई तपाईँ भर्खर भर्खर बढ्दै हुनुहुन्छ भने साह्रै अप्ठ्यारो मन्त्रहरू उच्चारण गर्नै नसक्ने रट्न पनि साह्रै झ्याङ कस्तो अप्ठ्यारो अप्ठ्यारो मन्त्र गायत्री यत्री त्रिष्टुप जगत्यो नुष्टुप पङ्क्तिया के भनेको त्यो कस्तो अप्ठ्यारो भन्ने हुन्छ क्या सुरु सुरुमा अब के गर्ने त भन्दा यसो गर्ने जस्तै हरि ओम् सुरुमा ढिलो पढ्ने गणान्वा गणपति गङ हे यसरी पढ्दा पढ्दै अलिकति पढ्दै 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 जाँदाखेरि हल्का बिस्तारो बिस्तारो पढ्दै जानुभयो भने सुरुमा फेरि स्पिड पढ्ने कोसिस गर्नु भने मिस्टेक हुन्छ बिग्रिन्छ कुरो बुझ्नुभयो नि सुरुमा ढिलो बढ्दै लाने गणा नान् अलि पछाडि अलिक फास्ट बढाउने हल्का बढ्छ त्यस पछाडि गडा नान् गणपति गङ हा म हे प्रिया हो त्यसरी त्यसरी आउँदै गर्दाखेरि दोस्रो श्लोक रड्दै जानु भयो होइन अब दोस्रो मन्त्र रड्दै जानुभयो दोस्रो मन्त्रमा आइसके पछाडि गायत्री त्रिष्ठु जगति अनि पङ्क्त्याम्यन्त वा दोस्रो मन्त्र रटिसक्नु भयो अब के गर्ने त भन्दा तेस्रो अध्याय थाल तेस्रो अध्याय भनेपछि तेस्रो मन्त्र थाल्नुभन्दा अगाडि यो दुइटै मन्त्र पढ्ने फेरि सुरुदेखि हरि ओम गणानन्ददेखि थाल्ने અન ગાયત્રી ત્રષ્ટુભ જગત ત્યાં પણ સકર અને તે દોસો મંત્ર થાને દોસરો મંત્ર થાલીસ પછાડી દોસરો મંત્ર પઢને હિ પણ પઢું ઓમ દ્વિપદપદાસ્ત્રિપદા જ્યા ખટપદા વિચ્છાચ સિભી सम अब एउटा कुरा विचार गर्नु होला दोस्रो यो मन्त्रमा हामीले पढ्दै जाँदाखेरि द्विपदा ज्या भन्यौँ यहाँ य भनेनौँ यो जियो हो, तब एको लहे हो है त तपाईँको पुस्तकमा हेर्नु भने जियो लेखेको होला जुन पुस्तक लिनुभएको छ त्यसमा पेट काटेको य हुन्छ है पेट काटेको यलाई हामी जियो भन्छौँ है त दुईपदा ज्यास ज्यास ज्यासभन्दा आधी अगाडि गयो ज्यास चतुपदास होइन आदि स अगाडि गयो अनि त्रिपदा ज्यास भन्दाखेरि आदि च अगाडि गयो च खटपदा छन्दा ज्यास च सेभि समुवा फेरि एकचोटि है त बिस्तारो राम्ररी बढौँ द्विपदा ज्याच तुखपदा त्रेपदा ज्याट पदा ज्याच सचन्दोचेवा म यहाँ भन्दैछु तपाईँले पुस्तकमा हेर्ने भिडियो हेर्ने भन्दा पनि भिडियो अन गर्ने प्ले गर्ने अनि मेरो कुरा सुन्दै उता पुस्तकमा हेरेर रट्ने पुस्तकमा पनि हेर्ने यता पनि हेर्ने त्यसो गरेर बिस्तारो भिष्टार, बिस्तारो याद गर्नु भएर पुस्तकमा हेरेर याद गर्ने है त स्क्रिनमा हेरेर याद गर्न थाल्नु भने बिग्रो कुरो तपाईँले पुस्तकमा याद गर्ने अनि पुस्तकमा याद गरे पछाडि गएर पढ्न जाँदा नि पुस्तकमै पढ्ने त्यसो गर्ने है त यो पिडिएफ पनि हामी तपाईँहरूलाई दिन्छौँ तर यो पिडिएफ चाहिँ तपाईँसँग पुस्तक नभएको आधारमा चलाउनको लागि हामीले तयार गरेको र पढ्ने मान्छेलाई सजिलो होस् भनेर तयार गरेको तर तपाईँहरूले जाँदाखेरि चाहिँ यही नपढ्ने यही भन्नाले स्क्रिनमा हेरेर नपढ्ने पुस्तकमा हेरेर पढ्ने बानी बसाउनु भयो भने अनि पढ्न आउँछ है त दोस्रो मन्त्र भयो अब दोस्रो मन्त्र पनि तपाईँले रटिसक्नुभयो बिस्तारो बिस्तारो दुई पदा च्या चा त्रिपदा च्या चदाखेरि होइन

फेरे घड़ानंतुआ ही थालेरा ले राउने ऐने घड़ानंतुआ घड़पति गंगहवा महे प्रियानंतुआ प्रियपति गंगहवा महे निधि नंतुआ निधिपति गंगहवा महे बसोमा मा आहमा जा निकर बधमा तुआ मा जा शिकर बधमा गायत्री त्रष्टपजगत्यनष्टपंत्यासा हा ब्रह्मच्छन्निहा कागुषु चिवे समयन्तुत्वा अब फेरि दुई पदामा आउने दुई पदा ज्यापदा ज्याटन्दा सुचे बेहे समयन्तुत्वा हो यसरी पढ्न सक्ने भइसके पछाडि यसलाई छोडिदिने है यो दुई पदालाई पनि छोडिदिने छोडिसके पछाडि हामी चौथो नम्बरको मन्त्रमा आउँछौँ यो पहिलो अध्याय अलिकति मैले लामो राम्ररी डिटेलमा बनाइरहेको छु किनकि तपाईँहरूलाई रट्ने मान्छेलाई सजिलो होस् अब त्यतिकै भिडियो हावातालमा हेर्दै हुनुहुन्छ भने त त्यो अर्कै कुरा भयो होइन जसले मिहिनेत गर्दै हुनुहुन्छ उहाँहरूलाई फाइदा होस् भनेर यसरी बनाइरहेछु होइन अब हामी चौथो मन्त्रमा आयौँ कसरी आयौँ सुरुदेखि पाठ गरेर आयौँ सुरुमा रटेको पनि के हुँदैछ पाठ हुँदैछ पाठ भइसके पछाडि पहिलेको बिर्सेको पनि छैन है अब फेरि हामी कहाँ का गयौँ सहस्तो तोमामामा आयौँ र यहाँ हामी फेरि पढ्न थाल्दैछौँ फेरि रट्ने अब यो मन्त्र रटौँ हामी सहस त साहच्छन्दस आब्रेताः सः प्रमा रेखायाः सप्तदैव्याः पूर्वेखां पन्था अन्वाले धीरे न रश्मिन् अब एउटा कुरा बुझ्नु होला यो खण्डाकार के हो यस यस टाइपको यो खण्डाकार भन्छन् यसलाई यसले यो के हो यसलाई कसरी उच्चारण गर्ने भन्नुहुन्छ भने पछाडि चाहिँ यदि यो ओआईहरू रहेछ भने चाहिँ हामीले धीरा भनेर रा भनेर तान्ने है तान्ने अब फेरि यस एकचोटि यसलाई ढिलै पढौँ ओम् सहस तोमा सह छन्दा स आव्रेत व्रेत भन्नुभयो है यो दुईवटा थुप्रो पनि बुझिसक्नुभएको छ होला तपाईँले रस्वदीर्घको भिडियो हेर्नु भएको छैन भने मैले हरुद्रीहरू कसरी पढ्ने भनेर पहिले भिडियो बनाए थिएँ त्यो भिडियो अवश्य हेर्नु होला त्यो हेरेर मात्रै यो भिडियो हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ है त आव्रेत सहप्रमा सहप्रमा रेख पूर्व पन्था मृश्य धीरा अन्वाले भिरे रथ्यो नरस्मिन्न अब यसलाई पनि त्यसरी नै रट्नुभयो सस्तोमा सन्द स आवृत समाखय सप्तद व्या पूर्वे खा पन्था मृस्यधीरा अन्वाले धेरै र थियो नर्समिन्न भनेर हो त्यसरी आउने बनाउनु भयो आउने भइसके पछाडि हामी पाँचौँ मन्त्रमा जानुभन्दा अगाडि फेरि के गर्छौँ गणानन्तदेखि नै आउँछौँ गणानन्तदेखि पाठ गर्दै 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 आएर यहाँ ट्याक्कै सक्छौँ त्यस पछाडि मात्रै जजाग्रतो थाल्छौँ हो यसरी आउने फेरि जजाग्रत पढ्ने ओम यो हो जे त य होइन ज जाग्रत दु दैति दैवन्त दूरङ्गमं ज्योतिखन् ज्योतिरे कन् तन्मे मानाः सेवासङ्कल्पामसौ फेरि एकचोटि ॐ ज्जाग्रातो जाग्रातो दूरामुदैते दैवन्तदुसुप्तस्य या थै। वैति गम जो ते खन् जो ते रे कन्मे कन मन शिव सङ्कल्पमसो अब एउटा कुरा विचार गर्नु होला मैले आधा यहाँलाई आधी नजसरी उच्चारण गरेको छु है आधी नजसरी नै उच्चारण हुन्छ है त यहाँलाई दो रंग मन कन ओए सर है अब फिर यो जजाग्रत जजाग्रतो बनी राम लौटने अनि जजाग्रतो हो दूर मुदय तिद वंद दुसुप्त तथे वै ते दूरंग मन ज्योति खन ज्योति रे कन्दन मे मन शिव संकल्पमस्तु इस फर रर त्यति भइसके पछाडि फेरि के गर्छौँ हामी एक मन्त्रदेखि फेरि पाँच मन्त्रसम्म पाठ गर्छौँ है त त्यति गरिसके पछाडि अनि फेरि हामी चेन कर्मान्य मान्य थाल्छौँ छ मन्त्र अब यसो गर्दाखेरि चाहिँ के हुन्छ पछाडिको बिर्सिँदैन अब हामीले जेजाग्रत पढ्दैछौँ जेजाग्रत पढिसक्दाखेरि अब मैले यहाँ भन्दैछु छिटो छिटो पढेर लास्टमा जस्तो जेजाग्रत हो भनेर सिकाएँ सुरुमा चाहिँ ढिलो अनि मैले लास्टमा के भन्दैछु जजाग्रतो दुमु दै तिधै वन्द दुसप्तै वै ति दु रङ्गमन शिव सङ्कल्प मैले यसरी उच्चारण गर्दैछु यसैको लै लही लहीमा लागेर चाहिँ तपाईँले के गर्नुभयो सुरुमै भने जस्तो सुरुमै पढ्दाखेरि जजाग्रतो दूरमु दै यसरी रट्नु भएन यसरी ढिलो चाहिँ पढ्नु नै भएन तपाईँले डाइरेक्ट छिटो पढ्नु भयो जजाग्रत हो दु रमुँदै दिँदै वन् त त्यस्तो हुँदै हुँदैन मतलब यहाँ के भने तपाईँले रस्वदीर्घ नमिलाइकन सुरुमा मैले पढाखेरि ढिलो पढ्नु भएन अनि डाइरेक्ट ज जाग्रत हो दुरामुँदै तिँदै वन्द दुसुप्त सेत थैवेती भन्दै पढ्नु भने तपाईँको दीर्घै मिल्दैन जस्तै ज जाग्रत हो दु रमुँदै तिँदै वन् त भन्दाखेरि मिलो त दीर्घ मिलेन अब रस्वदीर्घ भनेको यो लय हो है त कुनलाई लामो तान्ने कुनलाई छिटो तान्ने अब मैले जहरी रटेँ नि जहरी तपाईँलाई सिकाएँ जाग्रतो दूरमुदै हो यसरी रट्नुभएको छ भने चाहिँ अब छिटो पढ्दाखेरि पनि रस्वदीर्घ मिल्छ सुन्नु होला जाग्रतो दूरमुदे ति दैवन्त्योति खन ज्योति रे कन्मे मन शिव सङ्कल्पमस्तु मतलब के हुँदैछ मेरो छिटो पढ्दाखेरि पनि रस्वदीर्घ मिलेरै गइरहेछ यस्तो भयो भने चाहिँ शुद्ध पाठ भयो है अब तपाईँले छिटो पढ्दाखेरि पनि रस दीर्घ मिल्छ ढिलो पढ्दाखेरि पनि रसो दीर्घ मिल्छ त्यसो गर्दाखेरि चाहिँ तपाईँको पाठ सही भयो मतलब के रहेछ सुरुमा चाहिँ ढिलै पढ्नु पर्ने रहेछ अनि मात्रै बानी बस्ने रहेछ भन्ने बुझ्नुहोस् है त सुरुमै नआत्तिनु होला टाइम छ यसलाई मजाले रट्नु छ जाग्रतो दै दैन्त दोरङ गन् जो ते खन् जो ते रे तन शिव सङ्कल्पम ल ठिक छ यसरी रट्ने त्यसरी हामी अर्को मन्त्रमा जान्छौँ अर्को मन्त्रमा जानुभन्दा अगाडि माथिबाट पाठ गर्दै आउँछौँ मैले जस्तो मेथड सिकाइरहेको छु त्यसरी पढ्नु भयो भने तपाईँलाई यसरी याद हुन्छ कि तपाईँले बिर्सिनु हुने छैन है त यसरी मैले पढेको थिएँ यहाँबाट यस्तो टेक्निक थाहा पाएको थिएँ भन्नुहुनेछ पछि अब जे न कर्मान्य सिकौँ यो पनि ज नै हो है त त्यहाँ तपाईँको पुस्तकमा हेर्नु होला यो यको पेट काटिएको हुन्छ जसरी सको पेट काटिएको हुन्छ नि कुनै कुनै सको यो सको पेट काटिएको छ त्यसरी नै सको पेट काटिएरी नै जियोको पनि यको पनि पेट काटिएको हुन्छ है त अब यसलाई पनि पढौँ ओम जे न कर्ममान्य पस जेना कर्माण्या पशो मानीखिरो जन्य जन्य क्रन्वंति विदा थे खुजक खुदी राह अबे कुरा विचार करनो लाये तो जस्ते क्रन्वंति विदा थे अब ये कुरा विचार करनो लाये यहाँ देख पढ़ते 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 गयी यहाँ पुगेरा क्रन्वंति क्रन्वंति क्रण ती चाहिँ रस्वा हो तर आदि न चाहिँ के हो दीर्घ हो त्यही भएर वन आदि न तान्यो अब ती बिद थे ती चाहिँ छिटे भन्नु पऱ्यो है त फेरि उच्चारण गरौँ है त जे न क्र पशो मेणोजन्य कृणवन्ती बेदथथे खुज खुधे राम भन्ने मन्त्रतिर रा मिसिँदै रहेछ मेरो खुधिराः वै खेडो जेन क्रणवन्ति जन्ये कृण्वन्ति विधथे खुधिराः यदपूर्वं यच्छमन्ताः प्रजानान्तन्मे मनाः सेवा सङ्कल्पमसो हो यसरी फेरि एकचोटि पुरा मन्त्र पढौँ है त जे न कर्मान्य खेडो जन्य कर्पोनिह म पनि खुजगमय भन्दै रहेछु है त एउटा मन्त्र कहाँ खुजगमय भन्ने छ त्योसँग मेरो मिक्स हुँदैछ यहाँनिर फेरि म एकचोटि भन्छु है त यसलाई <coughs> जेन कर्माण्यपशोमानि खिणो जिन्ये कृण्वन्ति विदथे खु धीराः जदपूर्वं यक्षमन्ताः प्रजानान्तन्मे मानाह शि मेरे ढिल पढ़ने पानी हराइसो क्योंकि पैंले पैले गुरुकुल गुरु में गुरु मैं ढिल रटे हूँ स्वदीर्घ मिला हूँ अलग म छिटो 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 पढ़ा पढ़ते ढिल पढ़ा खे मे मिस्टेक होती ठाम में जस्ते उदाहरण अब मैं छिटो पढ़े जे न कर्म्य पशो मनी कि प्रजान तिव शिव संकल्पमस्तु जी मिल्स मजा मिल्च क्योंकि मेरो बानी नै त्यसरी बसिसक्यो है त अब तपाईँले सुरुमा रड्दाखेरि चाहिँ छिटो पढ्नुभयो भने चाहिँ दीर्घै मिल्दैन तपाईँको जस्तै कति कति बाहरूले पढ्नुभएको तपाईँहरूले देख्नुभएको होला गाउँमा बापुरेत बाहरूले पढ्दाखेरि जे न कर पसो प यसरी मनी दीर्घ रस्वदीर्घ मिलाएर भन्नुपर्ने जे नकर मान्य प सो मनी हो त्यहाँ पढिराख्नु भएको हुन्छ है किन त भन्दाखेरि सुरुमै दीर्घ मिलाएर पढिएन अब त्यसको लय नै मिल्दैन त्यसो है त अब यसलाई पनि रट्ने यसलाई रटिसके पछाडि हामीले के गर्ने अर्को मन्त्रमा जानुभन्दा अगाडि माथिबाट मन्त्र थाल्ने र छ मन्त्र सकेर फेरि हामीले सात मन्त्र थाल्ने त्यसरी थाल्ने है त अब फेरि हामी अर्कोमा जान्छौँ जत प्रन्या यो पनि जीव हो है त जत प्रण्ञा अब यो चाहिँ न्य है त ज्ञ भनिँदैन है त यसलाई ज्ञ भनिँदैन न्य नै भनिन्छ अब ज्ञलाई वेदमा न्य भनिन्छ यो पनि कुरा पनि मैले पहिल्यै सिकाएको थिएँ तैपनि मैले यहाँ दोहोऱ्याइदिएँ जत प्रज्ञा होइन जत प्रण्ञा है त यतप्रज्ञानमुतचेतो मृतं प्रजासु यत्प्रज्ञानेतो धृतिष् धृतिष्ठा भन्दाखेरि आदि च धृष्ट धृतिश्च आदि च आदि ससङ्गे आदि च उच्चारणै धृतिष्ठ तजा जग ज्योति ध्रेतज्योतिरम्रेत प्रजाशु जिसमे किंचन कर्म क्रियाते ते मना शिव संकल्पमस तो इसलिए फिर पूरा है जत प्रज्ञाना मोता चेतो तेतश्च जज्जो तेरंतरम रेतम प्राजासु जशमान नरेते कर्म क्रियाते तन्मे मनः सेवा संकल्पमशतो एसरी सात मंत्र पनि रटनी सात मन्त्र रटिसके पछाडि फेरि एक अध्यायदेखि एक मन्त्रदेखि सात मन्त्रसम्म लिएर आउने त्यस पछाडि आठ मन्त्र थाल्ने है त अब हाम्रो अध्याय सकिन आँटी गयो यहाँ सुगा रति सुरु भयो है अब हाम्रो जेने दम्भूतम यो मन्त्र हामी पढौँ यो पनि ज्यने हो जेने भूतम भुवन भविष्य न सर्वं जेन जन्यसुतायते शप्तहोता तन्मे मानाः शिवा सङ्कल्पमसुतो फिर एकचोटि जेने भूतं भुवनं भाविख्यत तेन सर्वं जे नजन्यता शिव सङ्कल्प हो यसरी आठ मन्त्र पनि रट्ने आठ मन्त्र रटिसके पछाडि फेरि एक मन्त्रदेखि आठ मन्त्रसम्म पढेर अनि हामीले जिस्मिन रेच हाल्ने जिस्मिन रेच जिस्मिन भन्दाखेरि आदिन अगाडि गयो ने नृच चा, भन्दा पनि भयो तर वेदमा चाहिँ द्रे भनेर उच्चारण गरिन्छ है त जसमेन्द्रेन्द्र अलिक अप्ठ्यारो लाग्न सक्छ सुरुमा तपाईँलाई जसमेन्द्रम जजो ग जो गङ खे जसम यो दीर्घ गुङ होइन साम जो गङ खे जसम प्रतिष्ठ न रा गङ हैस गङ अब यहाँ माथि चन्द्रबिन्दु लागेकोले यसलाई हल्का लामो तानिन्छ है तित्त गङ भन्दाखेरि आधी स र सगाडि तान्यो गुङ भन्ने जसमे चित्त गङ होइन सर्वामोतम प्रजा नान्तन माना सेवा संकल्पमस्तो फिर एक चढ़ी जिसमें नद्रे चाहा सामाजो गंखे जिसमें जाजो गंखे जिसमें प्रातस्थितारा था ना भावे बारा जसमेत गङ सर्वमोत सेवा सुत् नौ मन्त्र पनि सक्यो यसरी नै नौ मन्त्र रटिसके पछाडि दस मन्त्र अर्को मन्त्र अन्तिम मन्त्र थाल्ने अन्तिम मन्त्र थाल्नुभन्दा अगाडि के गर्ने एक मन्त्रदेखि नौ मन्त्रसम्म सबै मन्त्रहरू पाठ गर्दै आएर अनि त्यस पछाडि दस मन्त्र थाल्ने दस मन्त्र कसरी पढ्ने सुखारस वा सोखार थिजन निजन निवजन भन्दा सिम्पल भन्दा हुन्छ है त यसलाई चाहिँ आधी ज एउटा मात्रै छ निवज्ञन म नुखियान्ने आधी ख है त यो आधी सला हामी आदि ख भन्छौँ म नुख्यान्ने मनुष्यान्ने भन्नुभयो भने मिस्टेक हुन्छ म नुखियान्ने यन् मन्द आदि नगन्ने भे मनुख यन्ने नियाते भीषुभ्रवा जीन इव ऋत प्रात प्रात जीरन् जाषन् तन्मे मानः सेवासङ्कल्पमसतो अवलस्वती पढं सुखारथिरस्वा निवज्यन्मनुके अन्ने नियतेभिषुभिर्वा जीन इव रत्प्रतिषिष्ठं जदजेरञ्च तन्मे मनः सेवा शङ्क यति भनेर दस मन्त्र सक्यो अब खडङ्गमा चाहिँ यहाँ पछाडि अलिकति एउटा श्लोक पनि हुने गर्छ है त अध्यायको पछाडि यो चाहिँ शान्ति गरिदिने जे जमानलाई शान्ति गरिदिने श्लोक हुन् अब हामीलाई के गर्छौँ अगाडि ग्रौ गौरी सुक्त हामीले गौरीको गायत्री पढिरहथ्यौँ गौ गणपतिको गायत्री पढिरहथ्यौँ अब त्यही गायत्री यहाँ फेरि दोहोरिन्छ अब श्री जप पारायणे गणेश सुक्त पाठौँ प्रथम होइन यसो यसरी हामीले प्रथम अध्याय सक्न सक्छौँ श्री जप पाराणे गणेश शुक्तपाठो पाठो मनेर सक्दे अनि ओम गौरी पुत्रा यबिद्महि एकदंतायधी महि तन्नो दंती प्रचोदयात ओम गणपतये नमः मनेर सक्यो तेस्वरीयुस्लोक यो चिकेगार ने जेधमेला अथवा कौरताला शांति गर दिने अभीप सितार तथा पूजितो यसुरासुरे सर्वविघ्न हरस्मै गणाधिपत नम फेरि एकचोटि अभीसितार्थ सिद्धर्थ पूजित यसुरासुरे सर्व विघ्न हरस्मै गणाधिपत नम धूपदीपाधि सम्पूज्यताम भनेर लेखेछ होइन अब के गर्ने त यति शान्ति गरिसके पछाडि धुपधूप गरिदिनु भन्ने गणेशजीलाई धुपधूप गरिदिने है त त्यसरी अब मैले पहिलो अध्याय सकेँ अब यसमा हामी एकचोटि फेरि सरस्वती पढ्दै लाँ है त अगाडिदेखि केही नरोकिकन बिचमा चाहिँ मैले सिकाउँदै लिएर गए ढिलो पढ़ू र सरस्वती मसँगसँगै पढ्न सक्नुहुन्छ भने म सँगसँगै पनि पढ्नु होला है त हरि ओ मणान् गणपति गे प्रियाणान्त्वा प्रियपतिगं हवामहे निधिनान्त्वा निधिपतिगं हवामहे बसोमम आह मजा निगर्भध मा त्वमजा मा गायत्री तृष्णुप् जगति अनुष्टुप्पङ्क्त्या सा बृहत्युषुणिः कक्प्सुचिभिः शम्यन्ततो वा द्विपदाजाथुक्पदास्त्रिपदा जश्च सच्छन्दाः शुचिभिः क्षम्यन्तु वा सहसतोमाः सहच्छन्दस आव्रताः शहप्रमा रेखायाः सप्तदैव्याः पूर्भेखं पन्था मनुदृशधीरा अन्वाले धीरेरथ्यो नारसमिन्न जज्जाग्रतो दूरमोदयैति दैवन्तदोषि या तथे वैति दूरङ्गमं ज्योतिखं ज्योतिरेकं तन्मे मानाः सेवासङ्कल्पामसौ जेन कर्माण्यपाशोमनिखिणो जन्ये तृण्वन्ति वेदाथे खु धीराः यदपूर्वं यक्षमन्ताः प्रजानन्तन्मे मानाः सेवा संकल्पामसतो जत प्रन्या नामो ताचे तो द्रेतस प्रजाशो जसमान्नारेते किंचाना क्रियाते तन्मे मानाः सेवासङ्कल्पामसो जेनेदं भूतं भुवनं भाविक्षत्परिग्रही तमृतेन सर्वं जेन जन्यस्ता याते शप्ताहोता तन्मे मानाः सेवा जसमिन्द्रे रेचाह श्याम जजो गुङ्खे जसमिन् प्रतिष्ठे तारथना भावे वाराः जसमे चित्तगं सर्वामोतं प्रजानान् तन्मे मानाः सेवा सङ्कल्पामसतो एउटा कुरा यहाँ मिस्टेक रहेछ है त अहिले म भन्छु शोखारथेरसवा निवज्यन्मानखियान्नियतेभिषोभर्वाजिन एव हृत्प्रातिषठं जदाजीरन् जाविषठन् तन्मे मानाः सेवासङ्कल्पामसतो श्री गणेश गणेशसूक्त पाठो प्रथम ओं गौरीपुत्रा विमहे एकताय धीमह तो दी प्रचोदयाद गणपत नम अभीताथसिद्यर्थ पूजि युरासु सर्विघ्नहरस्त गणाधिपत नम धूप दीपाद्यता श्री गणेशता सुप्रसन्न बरदो वनर स्वक्न सक अब यहाँनेरि साम ज्या जो गङखे जसै मेन यो गुङ चाहिँ रस्व गुङ हो, हो या या है त दीर्घ गुङ लेखेको रहेछ यहाँनिर रस्व गुङ हो यहाँदेखि यहाँ अघिदेखि मलाई कन्फ्युजन भइरहेको थियो यो उच्चारण गर्न मलाई अलिक गाह्रो भइरहेको थियो किनकि यो मैले रड्दाखेरि रसुवा रडेर चाहिँ यहाँ दीर्घ भेटेँ त्यही भएर अप्ठ्यारो भइरहेको थियो साम ज्या जो गङखे जस भनेर चाहिन्छ है त त्यहाँनेरि हेर्न सक्नुहुन्छ एउटा यु जस्तो डब्लु जस्तो एउटा गुङ होला त्यो गुङ हुन्छ त्यो गुङलाई चाहिँ हामीले रस्व गुङ भन्ने गर्छौँ रस्व गुङलाई रस्व गुङ उच्चारण गर्ने है त यो हामीले पिडिएफ अपलोड गर्दा यसलाई हामीले यसलाई सम्पादन गरेर हामीले अपलोड गर्छौँ है त यसलाई यो गुङ राख्दैनौँ हामीले हाम्रो एपमा आउँदाखेरि यो पिडिएफ आउँदाखेरि यसलाई सुधार गरिहाल्यो भने जहाँ जहाँ मिस्टेक भइरहेछ यहाँ मैले अर्को पनि मिस्टेक देख्दै थिएँ यहाँनिर गडा नान्तुवा लेख्नुपर्ने गडा नन्तुवा लेखेको रहेछ यहाँनिर आदि न आकार छैन यहाँनिर यो कुराहरू हामी सुधार गर्नेछौँ एउटा पुस्तक चाहिँ जब मेरो पाठहरू पढ्दै हुनुहुन्छ एउटा पुस्तक चाहिँ सँगै लिएर पढ्नुहोला ताकि मैले यहाँ मिस्टेक रहेछ यहाँ मिस्टेक रहेछ भन्ने ठाउँमा तपाईँको पुस्तकमा गणा नान्तुवा है भन्दाखेरि तपाईँको पुस्तकमा हेर्दाखेरि गणा नान्तुवा नै भेट्नुहुन्छ अनि के हुन्छ कुरो मिल्छ नत्र तपाईँले मेरो पाठमै हेरेर यसरी नै रट्नुभयो भने यहाँ त नान्तुवा होइन नान्तुवा हरे अब यो कसरी याद गर्नु मैले भन्ने हुन्छ पुस्तकमा त त्यही लेखेको छ नि त त्यही याद हुन्छ त्यसो गर्न सकिन्छ अनि एउटा पुस्तक अगाडि राखेर पढ्नु भने अर्को फाइदा पनि हुन्छ के फाइदा त भन्दाखेरि मैले यहाँ जसरी सरसर्ती पाठ गर्दै ल्याएँ तपाईँलाई पुस्तकमा हेर्दै म सँगसँगै लाँदा पनि भयो त्यसो गर्न पनि सकिन्छ है अनि आज हामीले खडङ्गरुद्रीको पहिलो अध्यायलाई सिकेको छौँ र यो पहिलो अध्याय हामीले रटिसक्ने राम्ररी रट्ने है त अघि कसरी मैले सिकाएँ एउटा मन्त्र रटिसक्ने अनि अर्को थाल्ने अर्को थाल्दाखेरि पहिलो मन्त्र पढिसकेर दोस्रो थाल्ने अनि दोस्रो थालेर तेस्रोमा जाँदाखेरि फेरि पहिलोदेखि दोस्रोसम्म पढ्ने पाठ गर्ने अनि तेस्रो थाल्ने हो त्यो गर्दै आउने अनि अन्तिमको रटिसके पछाडि फेरि सुरुदेखि दस मन्त्रसम्म लिएर आएर सकेर यो पनि पाठ गरेर सकेर अनि यो यो श्लोकहरू रट्ने यो श्लोकहरू रटिसके पछाडि फेरि माथिदेखि पढ्दै लिएर आएर यो श्लोकहरू पनि रटिसकेर पढिसकेर छोडिदिने पाठ गरेर है त अनि अब भोलि दोस्रो अध्याय पाठ गर्नुहुन्छ दोस्रो अध्याय सिक्नुहुन्छ दोस्रो अध्याय सिक्दाखेरि फेरि के गर्ने पहिलो अध्यायदेखि नै पाठ गर्दै लिएर आउने गणानन्तदेखि नै पाठ गर्दै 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 लिएर आउने र रा, अनि त्यस पछाडि पाठ गर्दै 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 आइसके पछाडि यहाँनिर दोस्रो अध्यायको मन्त्र थाल्ने बेलामा पहिलो अध्याय पाठ गरिसक्ने अनि दोस्रो अध्याय पाठ गर्न अथवा रट्न थाल्ने त्यसो गर्नुभयो भने पहिलो अध्याय बिर्सिँदैन एउटा म्याथड छ हाम्रो चाहिँ के त भन्दाखेरि संस्कृतको यत्रा जटिल जटिल मन्त्रहरू कसरी याद हुन्छ त गुरुजीहरूलाई भन्नुहुन्छ होला के त भन्दा पाठ मेन फोकस पाठ ज्तीठ गु ती त याद होती पाठ कर याद होट्न भाई छोड़ दून भले बिर्सि रट्न भो तर दिन विषय एक एक चोटीस पाठ गुन भीसचोटी एवटे मंत्रो न आऊन सकता तर बीस दिन एक एक चोटी तेज दो भो अवश्य मंत्र आई ते मैथ अब यह सबकुरा आज हमें सिक्यूँ भोलि हमी अर्को दोसों अध्याय अथवा विभ्राट भन सुक्त हमी पढ़ने रज को लगी योग भिडियो में ये नई कोही साथीहरूलाई भिडियो सेयर दिन सक्नुहुन्छ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै भएको बेलायकनलाई दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तपाईँसम्मको लागि विदा चाहन्छु धन्यवाद